अब यसमा चाहिँ हाम्रो कस्तो भने मेन त अब एसएलसी स्टुडेन्ट टार्गेट गरेको एउटा कलेजको लागि हो होइन, जुन अब एउटा सेलेक्टेड स्टुडेन्टहरूलाई चाहिँ नि हामीले चाहिँ नि उसमा लगाउने एउटा कलेज एन्ड फ्री स्कलरसिपमा पढाउने हो। प्लस अब यसबाट अलि अझ राम्रो निस्किन्छ भने प्लस अब पछि हाम्रो क्लबलाई पनि काम लाग्छ, त्यही हिसाबले चाहिँ हामीले प्लान गरेका छौँ अहिले। अब एउटा फुटबलमा लगाएपछि अब एसएलसी भन्ने मात्र हुँदैन, एउटा राम्रो प्लेयर आएको छ वेलकम छ त्यसलाई, झन् डेफिनेटली उसलाई झन् एउटा स्पेसल ट्रेनिङ गराएर होइन एउटा क्लबलाई नै भनेर हामीले त्यसलाई ट्रेनिङ त्यहाँदेखि हामीले बेसिकमै जाँदैछौँ होइन, मेनली बेसिक पछि अब जुन अब एक महिनासम्म बेसिक गरेपछि अब पछि त्यहाँ अब गेम ट्याक्टिक्सहरूमा यसमा टिम गेमहरूमा जान्छौँ हामी। अब रेस्पोन्स त राम्रै पाइरहेको छ, जस आइरहेछ टाइममा, सिन्सियर भएर आइरहेछ, कोही अब जोरपाटीदेखि नै आइरहेछ होइन, कोही अब चौबादेखि आइरहेछ, इन्ट्रेस्टेड छ। अब प्लेयर भनेको त अब त्यही एउटा त डेफिनेटली राम्रै एउटा प्लेयर निकाल्ने टार्गेट छ, प्लस अब पछिसम्म अब क्लबलाई हुने एउटा इन्ट्रेस्टेड हुने अब खेल्ने त क्लबबाटै हो होइन, जस्तो लाग्छ अब भोलि अब यहाँकै लोकल प्लेयरहरू भयो भने हामीलाई धेरै राम्रो होइन, क्लबलाई पनि धेरै नै भार कम हुन्छ होइन, यहाँकै लोकल प्लेयरहरू भयो भने होइन, प्लस बाहिर जिल्लाको भन्दा त्यही हिसाबले चाहिँ हामी लोकललाई पनि ट्रेनिङ चाहिँ त्यही हो। अब उनीहरूलाई अब प्लस हामीलाई अब एउटा जब जस्तो पनि हुन्छ एज अ कोचको लागि, प्लस अब कलेजलाई कलेजले पनि अब एउटा कस्तो फ्री स्कलरसिप दिएर होइन एउटा कलेजले पनि आफ्नो नेम फेमको लागि चाहिँ यो अब तपाईँको यो प्लानहरू गराएको छ। हजुर अहिलेको लागि त फिक्स छैन होइन, जस अब कलेजकै लागि टार्गेट चाहिँ गरिरहेको छ।